त्यहाँको महामारी एकदमै जटिल अनि एकदमै दुःखदायी देख्दाखेरि, त्यहाँनिर हुन्छ नि एउटा डर त्रासले पनि मान्छे कति मरे है, त्यो देख्दाखेरि तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा काम गर्ने, साथ दिने, साथ सपोर्ट, हौसला, प्रेरणा दिने यसको श्रेय कसलाई जान्छ? अँध्यारो भो जगतै सारा, दुःख अनि एउटा सुखको बिचको सङ्गीत नै मेरो जिन्दगी हो। भेट्न मायालु कतर दोहामा। नमस्कार, मुस्कान टिभी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म दर्शन सुनार। आज हामी साङ्गीतिक कुराकानीमा छौँ। पछिल्लो समय प्रवासमा केही चर्चा परिचर्चा कमाउन सफल गायिका, आफैमा अपल क्षमता पनि छ उहाँसँग, गुना मगर्जी हुनुहुन्छ। सर्वप्रथम मैले उहाँलाई स्वागत गर्छु। स्वागत छ म्याडम मुस्कान टिभी युट्युब च्यानलमा तपाईँलाई। धन्यवाद दाई, विशेष त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई यहाँ बसेर केही कुराकानी गर्ने मौका दिनुभएकोमा हजुरप्रति धेरै आभारी छु। र मुस्कान टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शक श्रोता, मलाई माया गर्नुहुने सम्पूर्णलाई एकदमै सम्झना अनि नमस्कार गर्न चाहन्छु। सर्वप्रथम स्वास्थ्यबाटै सुरु गरेँ। जीवन नै धन हो भनिन्छ, कस्तो छ तपाईँको अहिलेको स्वास्थ्य अवस्था र COVID-19 महामारीमा कस्तो रह्यो? COVID-19 के कस्तो रह्यो यसको बारेमा बताइदिनु सुरु गरेँ। दाइ, अहिलेसम्म चाहिँ म एकदमै सकुशल, एकदम स्वास्थ्य अनि एकदम ठिक छु भनौँ अहिलेसम्म चाहिँ। अब यहाँ गएर COVID-19 बारेमा कुरा गर्नुपर्दा एकदमै दुःखलाग्दो क्षणिक छ यो। जुन बेला COVID-19 सुरु भयो, लगभग एक साल भयो होला है, करिब पनि एक साल भयो COVID-19। जब यो COVID-19 सुरु भयो, यसको नाम कोरोना भनेर चिनिन्छ होइन, जब सुरु भयो, यो सुरु भएपछि अलिअलि कुनै पनि देशमा हुन्छन्, अब यो इटाली भयो, ठुला ठुला देशहरूमा, आउट अफ कन्ट्रीहरूमा एकदमै धेरै होइन, एकदम धेरै नै होइन, उहाँनिर एकदमै प्रवेश हुँदाखेरि, कोरोना त्यहाँनिर प्रवेश हुँदाखेरि र त्यहाँको महामारी एकदमै जटिल अनि एकदमै दुःखदायी देख्दाखेरि, त्यहाँनिर हुन्छ नि एउटा डर त्रासले पनि मान्छे कति मरे है, त्यो देख्दाखेरि, भिडियोहरूमा देख्दाखेरि हजुरहरूले पनि देख्नुभयो होला है, र त्यो हेर्दाखेरि चाहिँ एकदमै मनमा यति यति दुःख लाग्थ्यो कि, एकदमै धेरै दुःख लाग्थ्यो। अनि सबैले भन्थे, अब सबैले, अब यो COVID-19 भेटेपछि मान्छे बाँचिँदैन, यो त एकदमै एकदमै त्यो त भइसकेको थियो, किनकि जो इटाली अथवा अन्य आउट अफ कन्ट्रीहरूमा जति पनि भइरहेको थियो होइन, यो देख्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने, जब यो कतारमा प्रवेश गर्छ त्यस पछाडि सायद म पनि मेरो बाबा आमा बाहिरको देशहरूमा त तपाईँको मान्छे हिँड्दै गर्दा पैदल यात्रीहरू काम गर्दै गरेको व्यक्तिहरू पनि त्यो एकदमै हो, यही देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्थ्यो, एकदमै दुःख लाग्थ्यो कि सायद म यहाँबाट फर्केर नेपाल जान सक्दिनँ होला र बाबा आमाको काखमा पनि म पुग्न सक्दिनँ होला भन्ने एकदमै दुःख लाग्थ्यो। त्यसबिचमा जब कतारमा प्रवेश गर्यो त्यस पछाडि झनै दुःख लाग्थ्यो, किनकि झनै एकदमै दुःख, किनकि सबै जताततै बन्द, जताततै एकदमै लकडाउनको बन्दले गर्दाखेरि साथीभाइ, इष्टमित्र भएन, अब रुमकै साथीहरूसँग पनि होइन, एकदमै डिस्टेन्समा बस्नुपर्ने अवस्था, त्यो माथि सेनिटाइजर, मास्क, ग्लोभ्स, सामाजिक दूरी, एकदमै सामाजिक दूरी कायम गरेर बस्नुपर्ने, कति त मेरा अब हुन्छन् अब दाइहरू हुनुहुन्छ, दाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न नपाउँदा यति मन दुख्थ्यो कि, यति मन दुख्थ्यो कि, त्यो त सोच्नै नसक्नु। अहिले सम्झिँदाखेरि पनि एकदमै दुःख लाग्छ। कोरोनाले समय तपाईँलाई मलाई कोरोनाले चाहिँ मलाई भेटेन होइन, भनेपछि सामाजिक दूरी अथवा सेनिटाइजर, मास्क लगाए एकदमै, सायद त्यो एउटा सौभाग्य पनि भनौँ होइन, अब सबैलाई मेरो कम्पनीमा सबैलाई भेट्दाखेरि, सबैलाई लाग्दाखेरि मलाई चाहिँ लागेन, जे होस् तिनचोटिसम्म चेक गराइयो,
तर लागेन त्यही नै मेरो सबभन्दा ठूलो सौभाग्य भन्नु पर्छ यस भनेपछि स्वास्थ्य ठीक छ एकदमै अहिले एकदमै ठीक छ तपाई अहिले प्रवासमा हुनुहुन्छ आफ्नो जन्मभूमि छोडेर आफ्नो गाउँठाउँ छोडेर प्रवास गर्न रहर त कसैको पनि हुँदैन यो त अत्यन्तै बाध्यतात्मक हो हैन तपाईको पारिवारिक पृष्ठभूमिले तपाईलाई आफ्नो देशमा रम्ने रमाउने आफ्नो परिवारसँग बस्ने सँगै बस्ने वातावरण दिएन कि कस्तो छ तपाईको पारिवारिक पृष्ठभूमि थोरै बताइदिनुस् मेरो पारिवारिक पृष्ठभूमि भन्नु पर्दा चाहिँ दाइ भोजपुर जिल्ला एकदमै एकदमै दुर्गम ठाउँमा जन्म लिएको र एकदमै हुन्छ नि बिकट ठाउँ हो एकदमै बिकट ठाउँ हो एकदमै बिकट र त्यही ठाउँमा एउटा साधारण परिवारमा जन्म लिएकी हुँ एकदमै दुःख एकदमै कष्ट एकदमै हुन्छ नि अब त्यस्तो दुर्गम ठाउँमा कस्तो दुःख हुन्छ भन्ने कुरा त हैन सबैले बुझ्नुहुन्छ र जति पनि भोग्नु भएको छ सबैलाई थाहा हुन्छ कि कति दुःख हुन्छ भनेर हैन बाबा आमाले त्यस्तो ठाउँमा जन्म दिनुभयो र त्यस्तै ठाउँमा एउटा छोरा छोरीको लागि गर्नुपर्ने कर्तव्य गरेर दुःख गरेर हैन हुर्काउनु भयो बढाउनु भयो र यहाँसम्म एउटा हिन्ने बाटो बनाइदिनु भयो हैन एउटा जीवन देखाइदिनु भयो र पक्कै पनि रहर हुँदैन कसैको पनि पर्दैछ एउटा बाबाआमाको सपना छ एउटा मैमाथि पनि धेरै सपनाहरू छ आफ्ना पनि धेरै चाहना इच्छा धेरै छ त्यो पूरा गर्न नसकेर पनि एउटा पर्दैछिन बाध्य भयो कि ठीक छ तपाईलाई तपाईको सांगीतिक क्षेत्रतिर लिएर जान चाहे मैले तपाईको सांगीतिक क्षेत्रतिर यो लोकदोरी क्षेत्रमा यो सांगीतिक क्षेत्रमा तपाईं कहिले प्रवेश गर्नु पहिले देखि तातै तातै गर्न सुरु गर्नु र लोक तथा दोरी क्षेत्रमा अथवा सांगीतिक क्षेत्रमा यो लोकदोरी र क्षेत्रमा चाहिँ मैले प्रवेश गरेको 2070 साल देखि चाहिँ थोरै थोरै प्रवेश गर्दै गए जस त्यतिबेला दुई तीनटा गीत चाहिँ निकाल्न पाए नेपालमै हजुर नेपालमै त्यसपछि थोरै त्यस्तै अब त्यही त हो नि अब पारिवारिक समस्या हैन त्यही समस्याको कारणले गर्दाखेरि अलिकति थोरै ग्याप भएको थिए बीचमा ग्याप भयो बीचमा ग्याप भए त्यसपछि अहिले फेरि पनि प्रवासमा आएर जोडिरहेको छु प्रवासमा आइसकेपछि फेरि पुनः जोडिने मौका मिल्यो हैन हजुर सुरुमा केही वर्ष संगीतलाई निरन्तर दिनुभयो हजुर नेपालमै हैन पछि बीचमा फेरि ग्याप भयो पारिवारिक समस्याले अथवा त कुनै तपाईका अनेक समस्याहरुले होला पुनः तपाई जति बेला प्रवासमा आउनुभयो प्रवासमा आइसकेपछि फेरि सांगीतिक क्षेत्रमा जोडिनुभयो यो समय तपाईलाई कसरी मिल्यो तपाईलाई यो सांगीतिक क्षेत्रमा काम गर्ने साथ दिने साथ सपोर्ट हौसला प्रेरणा दिने यसको श्रेय कसलाई जान्छ यो समय चाहिँ कसरी मिल्यो भन्दाखेरि पनि जति बचेको समयलाई थोरै थोरै सदुपयोग गर्दै हैन त्यो पश्चात को समयलाई सदुपयोग संगीतमै लगाएर यो क्षेत्रमा जोडिए र यो क्षेत्रमा मलाई जोडिनको लागि एकदमै साथ सपोर्ट अनि हौसला त मलाई सबैले दिनै रहनु भएको छ र विशेष त मलाई यो क्षेत्रमा एकदमै हात समाएर डोराएर हिँडिरहनु हुने एकदम प्रेस गरिरहनु हुने हैन एकदमै गर्नुपर्छ छोड्न हुँदैन मैले छोड्छु भन्दाखेरि पनि छोड्न हुँदैन यो गर्नुपर्छ सङ्गीत क्षेत्रलाई भनेर मलाई एकदमै प्रेस गरिरहनु हुने मेरो आदरणीय दाइहरू हुनुहुन्छ हैन उहाँहरूले एकदमै मलाई एकदमै यति धेरै सपोर्ट गर्नुभएको छ एकदमै प्रेस गर्नुभएको छ कि उहाँहरू हुनुहुन्छ उहाँहरूको नाम म सबैको त म नाम लिएर म सक्दिनँ धेरैजना हुनुहुन्छ विशेष त यहाँनिर मलाई एकदमै धेरै सपोर्ट गरिरहनु हुने हाम्रै दाइहरू हुनुहुन्छ एकजना शिवराम ढकाल दाई हुनुहुन्छ शिवराम ढकाल दाई त्यस्तै गरी कृष्ण ढकाल दाई हुनुहुन्छ कृष्ण ढकाल त्यस्तै गरेर हाम्रो रमेश दाई हुनुहुन्छ रमेश भुजेल प्रभात भुजेल प्रकाश दाना शीतल त्यस्तै गरी अरू पनि हुनुहुन्छ सबैको नाम लिएर त मैले सक्दिनँ धेरै हुनुहुन्छ उहाँलाई हृदयदेखि नै म एकदमै आभार प्रकट गर्न चाहन्छु र उहाँलाई एकदमै नमन पनि गर्न चाहन्छु आजको दिनसम्म साङ्गीतिक बजारमा तपाईँले गाएका तपाईँले रचेका कतिवटा एल्बम पस्किनु भयो
Yaitu dere som di suki ma te afu banda ni dere kusita afu le eti gore banda ro gore banda pani ma ma rupor tiek dam dere gore banda su kina kimera baba amale ya sanjar mare eti ya samal lady nibo tes bis hari peri dosro baba ama bon nubol sa par basma mira dayaru. Capak suka gitu rupin kai shop nubo par basma ere pun puna duja gitu rupin kai banda sa. Muskan TV YouTube channel. Ini bosirus bagus sih, agar seperti bagaimana itu. Tapi ke organik suara bata, ayo. Tapi ke organik suara bata, udah cik kagai terus. Perbas masih ada, pasi dua orang album baru, yang mana sih? Aja. Ada album yang udah cik kagai terus. Yes, gitu ya. Sarjak anis rastalai, samdana zahansu, wow nanti. Mansing pariat, wale sih yogit ke sabda sangit gaun bae ke sa, rawa sangai mele gaek si yogit, yo egdam dosi tiar sambandi sa yogit sa, ora choto gaun ko sis gaun su. Haan, adharo bo jagatai sara, chitai bharki auno garo bhayo gara dhanma lai chitai pharki auno sai piyara dasai tiha sangai manma lai chitai pharki dasai tihar sangai manalai. Aha, atyantai ramro gita hunu bhayecha, khushi lagyo. Dhanyawad. Parvasma baseko ekjana byaktitwalai timi chaandai ghar farkaau, garo bhayo, ghar sambhalnau, haina? Bhanne khalko euta parveshilai bolaeko jasto lagyo, atyantai khushi lagyo, ramro bhayo. Atyantai ramro cha. Swar sunau sunau jasto lagyo, feri arko tuka pani gaidinu paryo, atyantai ramro lagyo. Okay, udah. Ya pani ma apne awaz le gaye kuchh yogit pani. Ra edge is git ma hamro sarjak ani srashta hununcha ra waha afaile pani yo malai sath dinu bhayeko chha yo git ma. Waha git ka sarjak ra srashta lai samman garna chahanchu hamro Ramesh Bhujel dai hununcha. Gai halchu hai ta ma thorai. हे साचै माया गर्नी हो भनी गर्नी हो भनी तिम्रै साथमा हे तिम्रै साथमा र मौला म पनि पानीको आमा पानीको आमा यही आउने शुक्रबार ट्याक्सी चढी सरर भेट्न आऊ मायालु कतर दोहामा यही आउने शुक्रबार ट्याक्सी चढी सरर भेट्न आऊ मायालु कतर दोहामा यति हो हजुर.
जीवन सृष्टिको एउटा अमूल्य वरदान पनि हो है जसले कुनै पनि क्षण अद्भुत कला गला देखाउने क्षमता राख्दछ भनिन्छ तपाई आफू भित्र भएको कला गला गीत गाउने नाच्ने रमाउने रमाउने के थियो यो तपाईको सानैदेखिको चाख थियो अथवा बाल्यकालदेखि नै त्यस्तो थियो मेरो नाच्ने गाउने चाहना भनेको चाहिँ मेरो सानैदेखि नै हो एकदमै सानैदेखि नै हैन एकदमै गाउँदे नाच्ने भन्दा नि एकदम गाउने के सानैदेखिको चाहिँ त मेला जाँदा होस् चाहे पानी लिदा जाँदा होस् हैन कुखुरा हेर्दा होस् एकदमै गाइराख्ने के एकदमै गाइरहने अनि यस्तै अब स्कुल प्रोग्रामहरुमा भयो अब हजुर एकदम स्कुल प्रोग्राममा पनि एकदमै गाइ नै रहन्थे अनि सबैले भन्नुहुन्थ्यो के आवाज राम्रो छ भनेर भन्नुहुन्थ्यो हैन अब मैले यसरी गरिरहँदाखेरि धेरै अब संगीतमा अब एउटा कलाकार बन्नलाई त्यति सजिलो रहिन रहेछ दाइ हैन भनेपछि गाउने नाच्ने सानैदेखि चाख एकदमै सानैदेखि उकाले उराले भन्छन् चौतारी मेलापाता गर्दाखेरि पनि अब त्यही हो मेलापात जाँदा हैन गीत गाउने नाच्ने यस्तै थियो एकदमै सानैदेखि चाख हो र पछि गएर अब जति कलाकारमा हुनुपर्ने हैन त्यति धेरै ममा त क्षमता त छैन अब हजुरले भन्नुभयो तपाईको कुरा सुन्दै गर्दा सानो बाल्यकालदेखि नै गाउने नाच्ने गर्थे भन्नुहुन्थ्यो हुने गुरुआको चिल्लोपात भने जस्तै सानैदेखि नाच्ने गाउने भनेपछि भविष्यमा चाहिँ कलाकार बन्नुलाई रहेछ होइन भविष्यमा कलाकार भन्दा पनि त्यति धेरै कलाकारमा हुने त्यति धेरै मसँग त अद्भुत क्षमता त छैन होइन तर पनि अब साथ सपोर्ट होइन भर्खरै एउटा हुन्छ नि भर्खरै जन्मिएको बच्चा भर्खरै खुड्किला चढ्दै एउटा ताते ताते हिँड्दैछु हजुर एकदम सिक्दै हुनुहुन्छ हजुर एकदम सिक्दैछु ठिक छ एउटा कलाकारको जीवन कला गला गीत सङ्गीतभित्र पर्छ आगामी दिनहरूमा कलाकारिता क्षेत्रमा साङ्गीतिक क्षेत्रमा साङ्गीतिक फाँटमा भावी आउने योजनाहरू के छ तपाईँको बताइदिनुहोस् मेरो भावी योजना भनेको चाहिँ दुःख अनि एउटा सुखको बिचको सङ्गीत नै मेरो जिन्दगी हो मेरो एकदम सङ्गीत हो र भावी योजना भन्ने मेरो त्यस्तो कुनै ठुलो छ सोचहरू छैन केही पनि छैन नै छैन तर पनि जति मेरो यो उयो गर्छु नि जति पनि मैले बाँचिन्छ जति जिउँछु त्यतिन्जेलसम्म चाहिँ यो सङ्गीतमै बिताउने मेरो चाहना छ किनकि मेरो एकदम यो सङ्गीत भनेको एकदम नसा भइरहेको छ सङ्गीत नसा एकदमै एकदमै चाहन्छु तिन दर्श जति पार गर्नुभयो होला पार गर्ने क्रममा हुनुहुन्छ होला मेरो बुझाइमा है हजुर हजुर मेरो बुझाइमा जिन्दगीमा धेरै उन्नति प्रगति धेरै काम गर्न बाँकी नै छ होइन भर्खर आज त सकि नै छ जीवनलाई पछाडि फर्किएर तिन दशक पार गर्ने क्रममा जीवनलाई पछाडि फर्केर हेर्ने बेला त अझै भएको छैन तैपनि आजसम्मको जिन्दगीको यात्रालाई फर्केर हेर्दा साङ्गीतिक क्षेत्रलाई कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कर्मदेखि साङ्गीतिक कर्मदेखि कतिको सन्तुष्ट हुनुहुन्छ मलाई यो साङ्गीतिक कर्मदेखि एकदमै म सन्तुष्टी छु किनकि मलाई मेरो चाहना नै मेरो सङ्गीत हो होइन नसा नै सङ्गीत भइसकेपछि म सङ्गीतसँग एकदम सन्तुष्टी छु र सधैँभरि सन्तुष्टि नै रहनेछ आजको यो तपाईँसँगको छोटो मिठो संवादमा करिब करिब अन्त्यतिर छौँ हामी हजुर तपाईँ आफू कलाकार भएको हिसाबले पनि अब आउने भावी योजना सपना बोकेर आउने नयाँ पुस्ताका कलाकार भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ म यस मार्फत चाहिँ म के भन्न चाहन्छु भनेदेखि कुनै पनि काम गर्नलाई सजिलो छैन जुन कुरा अनि जुन काम गर्दै हुनुहुन्छ जे काम गर्दा पनि अलिकति सिकेर होइन अनि अलिकति पोख्त भएर गर्न काम भएर कतिसम्म गर्न सकिन्छ त्यो हिसाबले होइन अगाडि बढ्नु होला कुनै कुरा कुनै चिजमा अगाडि बढ्नको लागि त्यति सजिलो छैन होइन जब जति तपाईँहरूले मेहनत गर्नुहुन्छ त्यति नै एकदमै कर्मको फल मिठो हुन्छ भन्छ नि पक्कै पनि त्यो पाउनुहुनेछ र सङ्गीतलाई सदुपयोग गर्नुहोस् दुरुपयोग नगरिदिनुहोस् होइन म चाहिँ यही भन्न चाहन्छु सन्तुष्टि मिल्नेछ एकदमै सन्तुष्टि मिल्छ अन्त्यमा मुस्कान टिभी युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक रूपी भगवान दर्शक श्रोता शुभचिन्तकलाई यहाँबाट के भन्न चाहनुहुन्छ म यस मुस्कान टिभी मार्फत चाहिँ के भन्न चाहन्छु भने जति पनि यस मुस्कान टिभी हेरेर बसिरहनु भएको छ र
हामीलाई हेरेर बसिरहनु भएको छ तर जति पहिले माया गर्नु भएको थियो विगतमा एकदम धेरै माया गरिरहनु भएको थियो फेरि पनि माया गर्दिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र यस च्यानललाई हजुरहरुले लाइक शेयर अनि कमेन्ट सब्स्क्राइब गर्दिन नभुल्नु होला हस् त धन्यवाद तपाईलाई हाम्रो मुस्कान टिभी युट्युब च्यानलबाट को टिमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर जुन कष्ट गर्दै दिनुभयो म लगायत मुस्कान टिभी परिवार अल युनिक आभारी छौँ आगामी दिनमा तपाईँको साङ्गीतिक यात्रा तपाईँको साङ्गीतिक फाँट फलदायी बनोस् सफलताको शुभकामना म्याडम सङ्गीतमा धेरै धेरै प्रगति गर्नुहोला प्रगति उत्तरोत्तर प्रगतिको धेरै कामना अपेक्षा राख्दै तपाईँलाई आजको यस कार्यक्रममा दिन चाहन्छु धन्यवाद छ दाई हजुरलाई धेरै धेरै आज मलाई यहाँसम्म बोलाएर एउटा बोल्ने मौका दिनुभयो हजुर लगायत हजुरको इन्टर टिम मुस्कान टिभी सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक पनि आजको हाम्रो कुराकानी आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ भने यहाँबाट अपेक्षा लिएको छु साथै मुस्कान टिभी इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर कमेन्टका साथै छेउमै रहेको बेल आइकनलाई पनि छिद्दिन नभुल्नु होला भन्दै क्यामराम्यानमा प्रकाश दर्ना शीतललाई र टेक्निसियनमा कृष्ण ढकाल रमेश भुसेललाई विशेष विशेष धेरै धेरै धन्यवाद भन्दै म दर्शन सुनार पनि बिदा चाहन्छु हस्त नमस्ते जय देश जय गुरु